ल ठिक छ, मैले भनिसकेँ तिमीहरूलाई, जस्तै हाम्रो सिलेबसमा चाहिँ नेमिङ चाहिँ छैन, नेमिङ चाहिँ हाम्रो सिलेबसमा छैन है। त्यही पनि म थोरै डिस्कस चाहिँ गर्छु है नेमिङको बारेमा, जस्तै तिमीहरूलाई कुरा गर्ने हेर्नु पर्छ है, एउटा दुइटा क्वेसन लेख्छु अनि म तिमीहरूलाई नाम लेख्न सिकाउँछु, जस्ट नर्मल कमन रुलबाट सिकाउँछु, त्यस्तो धेरै रुलहरू पढाउँदिनँ, तिमीहरूको लेभलसम्म आउने कम्प्लेक्सहरूको चाहिँ नेमिङ गर्न सिकाउँछु है। जस्तै यहाँनिर एउटा कम्प्लेक्स पखै कहाँ थियो, केफो यी सिएन होल सिक्स, ओके। सो जस्तै मलाई यो कम्पाउन्डको नाम लेख्नु पर्यो, कसैले भन्न सक्छ यसको नाम के हुन्छ? कसैले भन्न सक्छ यसको नाम के हुन्छ? एनी वान? पोटासियम फेरिक साइनाइट, फेरिक साइनाइट हो क्या? हजुर हजुर, के भन्यो? फेरिक साइनाइट, फेरिक साइनाइट अनि फेर्सो फेरिक साइनाइट हो, पोटासियम फेर्सो फेरिक साइनाइट। फेरेसो फेरिक साइनाइट होइन है, ओके। सो यसलाई नेमिङ गर्दाखेरि चाहिँ बेसिक ल हेर, पोटासियम जस्तै फेरोस साइनाइट भएन है, म सिकाउँछु डन्डोरी ल हेर, जस्तै आयुप्याक सिस्टमबाट नेमिङ गर्न सिकाइरहेको छु है, आयुप्याक सिस्टमबाट, आयुप्याक सिस्टमबाट, जस्तै यहाँनिर मलाई क्याटाइन कुन हो, एनाइन कुन हो, ल भन त, क्याटाइन कुन हो, एनाइन कुन हो, जस्ट अब क्याटाइन र कम्प्लेक्स एनाइन भन्ने गरिन्छ, क्याटाइन चाहिँ कुन होला भन त मलाई, क्याटाइन भनेको पोजिटिभ चार्ज, यदि मैले यसलाई ब्रेक डाउन गरेँ भने पोजिटिभ चार्ज चाहिँ केमा जान्छ त्यो कुरा भन त पोटासियममा, मलाई, क्याल्सियम चाहिँ कहाँ छ यहाँ, ए पोटासियम हो है के भनेको, सो पोटासियममा पोटासियममा ओके जान्छ क्या? पोटासियममा, यसमा पोजिटिभ चार्ज जाने भयो त्यही भएर यो के भयो त क्याटाइन भयो, यसमा नेगेटिभ चार्ज जाने भयो त्यही भएर यो क्लोरिन। कम्प्लेक्स एनायन भन्ने गरिन्छ है। सो जहिले पनि नेमिङ गर्दाखेरि चाहिँ पहिला कम्प्लेक्स एनायनमा जाने, कम्प्लेक्स एनायनमा सुरुमा लिगेन्डको नाम लेख, कम्प्लेक्स एनायनमा जाने सुरुमा कम्प्लेक्स एनायनमा के को नाम लेख्ने त, लिगेन्डको नाम लेख्ने। अब हेर कतिवटा लिगेन्ड छ भन त, यहाँनिर नम्बर अफ लिगेन्ड प्रेजेन्ट कतिवटा छ, सिक्सवटा छवटा लिगेन्ड छ भनेपछि के लेख्नु पर्यो, हेक्जा लेख्नु पर्यो नि होइन, हो कि होइन, सिक्सलाई हेक्जा लेखिन्छ। तिमीहरूले क्लास इलेभेनमा आयुप्याक नेमिङ पढेर आइसकेका छौ, अर्ग्यानिक कम्पाउन्डको दुईवटा छ भने डाई भयो, तिनवटा ट्राई, चारवटा छ टेट्रा, पाँचवटा छ पेन्डा, छवटा छ हेक्जा, यु अल नो द्याट है, यो बेसिक कुरा छ, थाहा छ कि थाहा छैन यो कुरा तिमीहरूलाई, यो त थाहा छ होइन। छवटा पहिला सुरुमा लिगेन्डमा जाने, लिगेन्डमा छवटा लिगेन्ड छ भनेपछि हेक्जा, अब सिएन भनेको साइनाइड हो कि होइन, हेक्जा साइनाइड। अब हेर है, अब त्यसपछि जाऊ पोटासियम, अब पोटासियममा जाने पक्का है, पोटासियममा जाने अब हेक्जा साइनाइड पोटासियम, अब यसलाई के भन्ने, अब फेरस फे के अरे फेरसलाई, अब हेर है एनायन छ भने फेरसलाई फेरेट भनिन्छ क्या, कुरा बुझ्यौ नि, एनायन छ भने के भनिन्छ अरे, फेरसलाई फेरेट भनिन्छ, FERRATE फेरेट, ओके। सो नर्मल्ली यसरी नेमिङ गरिन्छ है, मैले अझै भनिसकेँ यो हाम्रो सिलेबसमा चाहिँ छैन, तिमीहरूले अझै कुरा बुझाएको छैनौ, म बुझाउँछु है डन्डोरी, म लेख्छु डन्डोरी, म बुझाउँछु, यहाँ अझै कुरा बुझाएको छैनौ, जस्तै मैले भन्न खोजेको चाहिँ के हो भन्दा, सुरुमा के गर्ने नेमिङ गर्दाखेरि है, नेमिङ गर्दाखेरि ध्यान दिनुपर्ने भनेको सुरुमा चाहिँ लिगेन्डको नाम लेख्ने, पहिला लिगेन्डको लेख्ने अनि त्यसपछि सरी है कम्प्लेक्स एनायन भएछ, यहाँनिर मैले क्याटाइन लेख्न खोजेको, त्यसपछि क्याटाइनको नाम लेख, त्यसपछि चाहिँ यो जुन कम्प्लेक्स एनायनमा प्रेजेन्ट भएको अब मेटल हुनसक्छ, अथवा कहिले कहिले चाहिँ पुरै कम्प्लेक्स क्याटाइन नै बनेको हुनसक्छ, त्यसको पनि इक्जाम्पल दिन्छु, जो सो यो मेटलको नाम लेखिने क्या, त्यसपछि चाहिँ अब मेटल नै हुनसक्छ नहुन पनि सक्छ है, त्यो डिपेन्ड्स है। सो त्यसपछि अब मैले यहाँ लेखिदिएँ लिगेन्डको नाम लेख्ने अनि क्याटाइनको नाम लेख्ने लेखिदिएँ है, अब कहिले कहिले अर्को इक्जाम्पल कस्तो आउन सक्छ भन्दा, सियु एनएस थ्री होल फोर एसओ फोर ल हेर, अब जस्तै यहाँनिर मलाई एउटा कुरा भन तिमीहरू, कम्प्लेक्स यहाँनिर कम्प्लेक्स चाहिँ क्याटाइन छ कि एनाइन छ ल भन त, कम्प्लेक्स भनेको चाहिँ के हो भन्दा, यो जुन क्याटाइन कोअर्डिनेसन स्पेयरभित्र चाहिँ कोअर्डिनेसन स्पेयरमा पोजिटिभ चार्ज आउँछ कि नेगेटिभ चार्ज आउँछ भन्न खोजेको है, सो पोजिटिभ आउँछ कम्प्लेक्स भित्र, भित्र पोजिटिभ आउँछ होइन, भनेको कम्प्लेक्स कोअर्डिनेसन स्पेयरमा पोजिटिभ चार्ज आउँछ होइन, हो कि होइन, यो त सबले थाहा छ हो, सबले थाहा छ कि थाहा छैन यो कुरा,
सबले थाहा छ कि थाहा छैन, यो थाहा छ कि थाहा छैन. जस्तै यसलाई ब्रेक डाउन गर्यो भने के हुन्छ हेर त, यसलाई ब्रेक डाउन गर्यो भने सियुएनएस थ्री होल फोर अनि यहाँनिर टू प्लस भयो अनि एसओ फोर माइनस माइनस हुने भयो नि. कोर्डिनेसन स्पियरमा त पोजिटिभ चार्ज आउने भयो नि, हो कि होइन भन त. ओके, सो कोर्डिनेसन स्पियरमा पोजिटिभ चार्ज आउँछ भनेपछि यो भनेको के भयो त, यो भनेको पोजिटिभ चार्ज त्यो कम्प्लेक्स क्याटायन भयो कि. किन कम्प्लेक्स क्याटायन भयो? अब जस्तै यहाँनिर यो क्याटायन मात्रै भयो, यहाँनिर किन कम्प्लेक्स क्याटायन भयो भन्दा, यहाँनिर क्याटायन मात्रै भयो किन भन्दा, यहाँनिर कम्प्लेक्स सल्ट थिएन कि, यहाँनिर कम्प्लेक्सिटी केही पनि थिएन, कोर्डिनेसन स्पियरभित्र थिएन. तर यहाँनिर किन कम्प्लेक्स क्याटायन भयो त, किन भन्दा यहाँनिर कोर्डिनेसन स्पियरभित्र ट्रान्जेक्सन मेटलले लिगान्डसँग बोन्ड बनाएर बसेकै छ कि, त्यही भएर के भयो त कम्प्लेक्स क्याटायन भयो कि. सो यसको नेमिङ गर्दाखेरि चाहिँ एज युजल सुरुमा लिगान्डकै नाम गर्ने. कतिवटा लिगान्ड छ ल भन त, लिगान्ड छ भनेपछि टेट्रा अमाइन, एनएसथ्रीलाई अमाइन भनिन्छ. अब हेर त्यसपछि के को नाम लेख्ने भने, त्यसपछि क्याटाइनतिर जाने. अब हेर त यसमा क्याटाइन चाहिँ के हो, सल्फेट, सल्फेट क्याटाइन हो र, सल्फेट त जहिले पनि एनआइन होइन, कपर लेख्नु पर्यो कि. अब कपरको भ्यालेन्सी कति छ भन त मलाई, टु. कपरको प्राइमरी भ्यालेन्सी कति छ यहाँनिर ल भन, टु टु छ नि होइन, भनेपछि कपर आइआई भयो. अनि त्यसपछि अब बल्ल के छ, एनआइन छ नि. जस्तै यो केसमा एफीले हानेर एनआइनको काम गरिरहेको थियो, त्यही भएर लास्टमा एनआइनको नाम लेख्यो. अब हेर है, एफीले एनआइनको काम कहिले कहिले मात्रै गर्छ, अनि जिङ्कले एनआइनको काम कहिले कहिले मात्रै गर्छ है. हो त्यही भएर यस्तो यस्तो नेमिङमा चाहिँ ध्यान दिनुपर्छ. जस्तै अब म तिमीहरूले एउटा दिन्छु पख है, अनि तिमीहरू यसको नाम के हुन्छ भन है त. ओके, कता छ ल यसको नाम भन त. जस्तै के थ्री यता हेर है, यसको नाम चाहिँ के पनि लेख्न सकिन्छ भन्दा, पोटासियम हेक्साइनाइड फेरेट पनि लेखिन्छ है. सो अब यो यस्तो खालको केस आयो भने के पनि यसलाई चाहिँ हेक्साइनाइड पोटासियम फेरेट भन्दा पनि यसलाई चाहिँ पोटासियम यसलाई चाहिँ यो यसको यसलाई यो बढी प्रिफरेन्स दिन्छ है. किन भन्दा यहाँनिर अब क्याटायनलाई अगाडि लेख्ने भन्ने एउटा रुलहरू हुन्छ है. मैले फेरि भनिसकेँ, म तिमीहरूलाई जस्ट अहिले नेमिङ गर्न मात्रै सिकाइरहेको छु है. यो तिमीहरूलाई यताउता त्यस्तो केही चाहिँदै चाहिँदैन अहिले, जस्ट कम्पाउन्ड दियो भने नाम लेख्न मात्रै सिकाइरहेको छु. जस्तै एउटा कम्पाउन्ड गर, त्यसपछि हामी अगाडि बढौँ. रुक है त, एउटा सजिलो कम्पाउन्ड लिन्छु तिमीहरूलाई गाह्रो नहुने तरिकाको. ल कहाँ गयो यो गर नि त. ल के थ्री अनि त्यसपछि यफई सिएन होल सिक्स. ल यसको नाम के हुन्छ ल भन त, कसैले भन्न सक्छ यसको नाम के हुन्छ, यो तलको रुल अनुसार भन है. तलको रुल पोटासियम हेक्साइनेट फेरेट जसरी नै भन त. ल पोटासियम फेरिक साइनेट कमन नेम. सो भन्दाखेरि चाहिँ कसरी भन्ने भन्दा, अब हेर है, जस्तै यो दुइटामा फरक, कमन नेम एक्ज्याक्टली एउटै हुन्छ, आइयुपिएसी नेम, तर फरक कहाँनिर हुन्छ हेर है. ट्राई नै पोटासियम ट्राई हेक्साइनाइड फेरेट नै हुन्छ, तर यहाँनिर चाहिँ भ्यालेन्सीमा डिफर गर्छ के. म यो कुरा तिमीहरूले दुइटा कम्पेयर गरेर देखाउँछु भनेर राखिरहेको थिएँ. जस्तै यहाँनिर एफीको भ्यालेन्सी कति छ भन त, यो कम्प्लेक्समा एफीको भ्यालेन्सी कति छ, अथवा अक्सिडेसन नम्बर भन्न खोजे भ्यालेन्सी भने, सरी अक्सिडेसन नम्बर कति छ भन्दा त. ल हेर है, के फोर भनेपछि प्लस फोर भयो, प्लस फोर एफीको कति भयो त, निकाल्नु पर्ने छ एक्स. साइनाइडको माइनस वान हुन्छ भनेपछि माइनस सिक्स इक्वल्स टु जिरो, एक्स इक्वल्स टु कति आयो त यहाँनिर, प्लस टू आयो होला होइन, हो कि होइन. सो यहाँनिर यसको अक्सिडेसन नम्बर प्लस टू छ, त्यही भएर आइआई लेखिदेऊ. अब यहाँनिर एफीको अक्सिडेसन नम्बर क्यालकुलेट गर कति छ, तिन भयो प्लस एक्स माइनस सिक्स इक्वल्स टु जिरो, एक्स इक्वल्स टु कति छ त, प्लस थ्री छ, भनेपछि यहाँनिर कति लेख त, थर्ड लेखिदियो कि. यदि भएपछि चाहिँ यो दुइटा सिद्धि हो कि नेमिङ. कुरा बुझ्यौ नि, कसैले केही प्रब्लम छ भने भन त, कसैले केही प्रब्लम छ कि छैन भन्नुहोस् है, छैन भने म अगाडि बढ्छु. सो अब अर्को छ वेबनर्स थ्योरी भन्ने, खास यो पनि सिलेबसमा छैन तर यसो पढाइराख्ने गरिन्छ, त्यही भएर यहाँनिर एउटा कहिले कहिले अब सिलेबसमा नभए पनि टर्मिनल इक्जामहरूमा कहिले कहिले क्वेसन सोधिदिन सक्छ.
कस्तो रह्यो हेर है सिलेबसमा छैन यो त्यही पनि अगाडि पढाउने बेलामा चाहिँ यसो पढाइने गरिन्छ तर तिमीहरूलाई ट्युसन पढाउने बेलामा चाहिँ वेबिनर्स थ्योरी कहिले पनि पढाइँदैन है तर म चाहिँ थोरै कुरा गरिदिन्छु किन भन्दा यो हाम्रो ट्युसन भन्दा पनि रेगुलर क्लासेस जस्तै चलिरहेको छ अहिले त्यही भएर म कुरा चाहिँ गरिदिन्छु है वेबिनर्स थ्योरीले कुरा गर्छ हेर है अब यो कसले पत्ता लगाएको कहिले पत्ता लगाएको हामीलाई चाहिएन अब वेबिनर्स थ्योरी भन्ने बित्तिकै वेबिनर्सले पत्ता लगाएको होला यताउता त्यो हामीलाई चाहिएन कि सो जस्ट अहिले के बुझ भन्दा वेबिनर्स थ्योरीले के को कुरा गर्छ भन्दा यसले चाहिँ सेप पत्ता लगाउँछ सेप अफ कम्प्लेक्स आयन ओके सेप अफ कम्प्लेक्स आयन यसले चाहिँ कम्प्लेक्स आयनको सेप कस्तो हुन्छ पत्ता लगाउँछ यहाँनिर हुन्छ प्राइमरी भ्यालेन्सी मैले कुरा गरिसकेको छु है नेक्स्ट अघिल्लो लेक्चरमा चाहिँ मैले प्राइमरी भ्यालेन्सी र सेकेन्डरी भ्यालेन्सीको कुरा गरिसकेका थिएँ प्राइमरी भ्यालेन्सी भनेको सुन है तिमीहरूलाई अहिले नेमिङ गर्दाखेरि थोरै बोर्ड लगाइरह होला अब चाहिँ इन्ट्रेस्टिङ कुरा आउँछ है प्राइमरी भ्यालेन्सी भनेको के थियो ल भन त सो बोलेर भन्दा पनि च्याटमा भनेको राम्रो है एकैछिनलाई किन भन्दा धेरै अघि अलि डिस्टर्बेन्स आइरहेको थियो सो प्राइमरी भ्यालेन्सी भनेको के हो थाहा छ तिमीहरूलाई थाहा छ कि थाहा छैन मैले अस्ति कुरा गरेको थिएँ ओके सो यहाँनिर प्राइमरी भ्यालेन्सी यहाँ एफीको प्राइमरी भ्यालेन्सी कति छ ल भन त प्राइमरी भ्यालेन्सी भनेको चाहिँ कुनै पनि कम्प्लेक्समा मेटलको अक्सिडेसन नम्बर बुझ्यौ नि कुनै पनि कम्प्लेक्समा मेटलको अक्सिडेसन नम्बर भनेकै प्राइमरी भ्यालेन्सी ल भन यहाँनिर एफीको अक्सिडेसन नम्बर कति छ त अघि भर्खर क्यालकुलेट गरेको प्लस टू छ कि छैन प्लस टू छ भनेपछि प्राइमरी भ्यालेन्सी कति हुने भयो यहाँनिर एफीको भन त प्लस टू प्लस टू हुने भयो कि सो वेबिनर्स थ्योरीमा हामीलाई चाहिन्छ प्राइमरी भ्यालेन्सी प्राइमरी भ्यालेन्सी इज अक्सिडेसन नम्बर अफ एनी एटम एनी एटम भन्दा पनि कम्प्लेक्समा प्रेजेन्ट भएको ट्रान्जेक्सन मेटलको प्राइमरी भ्यालेन्सी भनौँ है हामीले अहिले कम्प्लेक्सको कुरा गरिरहेछौँ ट्रान्जेक्सन मेटलको कुरा गरिरहेछौँ सो एनी मेटल भन्दा पनि कम्प्लेक्समा प्रेजेन्ट भएको ट्रान्जेक्सन मेटलको चाहिँ भ्यालेन्सी भन्न मिल्यो अर्को भनेको सेकेन्ड्री भ्यालेन्सी अर यसलाई नै के भनिन्छ त कोर्डिनेसन नम्बर भनिन्छ है यसलाई नै कोर्डिनेसन नम्बर भनिन्छ सेकेन्डरी भ्यालेन्सी अर कोर्डिनेसन नम्बर भनेको चाहिँ कुनै पनि कम्प्लेक्समा कतिवटा लिगेन्ड प्रेजेन्ट छ ल भन कतिवटा लिगेन्ड प्रेजेन्ट छ यहाँनिर छवटा लिगेन्ड प्रेजेन्ट छ भने सेकेन्डरी भ्यालेन्सी कति भयो त सिक्स भयो यदि अनि यो सेकेन्डरी भ्यालेन्सीको आधारमा चाहिँ वेबनर्सले के पत्ता लगायो त सेप अफ कम्प्लेक्स हेर है सेकेन्डरी भ्यालेन्सीको आधारमा चाहिँ वेबनर्सले चाहिँ कम्प्लेक्सको सेप पत्ता लगायो जस्तै फोर छ भने यदि कोर्डिनेसन नम्बर अथवा सेकेन्डरी भ्यालेन्सी फोर छ भने यो भनेको टेट्राहेड्रल अर स्क्वेयर प्लानर यदि कोर्डिनेसन नम्बर सिक्स छ भने अक्टाहेड्रल जोमेट्री है सो दाइ लिगेन्ड सिक्स कसरी भयो अरे यता हेर न सिएन भनेको लिगेन्ड हो कि होइन सिएन भनेको लिगेन्ड हो कि होइन भन त त्यहाँनिर सुन है सिएन भनेको लिगेन्ड हो नि होइन राजले मात्रै भन है मलाई अरूले नभन राजले मात्रै भन त सिएन भनेको लिगेन्ड हो कि होइन बाबु अलि फास्ट भन्नु पऱ्यो है क्वेसन सोधेर चाहिँ ओके सिएन भनेको लिगेन्ड हो कतिवटा लिगेन्ड छ ल भन त सिएन कतिवटा छ त्यहाँ छवटा छैन हेर न अब बुझ्यौ अब बुझ्यो कि बुझेनौ त्यसो भए कोर्डिनेसन नम्बर भनेको कति भयो त सिक्स भयो कि कोर्डिनेसन नम्बर अथवा सेकेन्डरी भ्यालेन्सी भनेको मैले अस्ति नै कुरा गरिसकेको थिएँ नम्बर अफ लिगान प्रेजेन्ट इन द्याट एटम भनेपछि सिक्स भयो हो यो कोर्डिनेसन नम्बरको आधारमा चाहिँ उसले कम्प्लेक्सको सेफहरू चाहिँ डिटरमाइन गर्यो यदि कोर्डिनेसन नम्बर फोर छ भने टेट्राहाइड्रल अर स्क्वेयर प्लानर हुन्छ कोर्डिनेसन नम्बर सिक्स छ भने अक्टाहाइड्रल हुन्छ यदि टेट्राहाइड्रल अर स्क्वेयर प्लानर छ भने टेट्राहाइड्रलको लागि एसपी थ्री डी हाइब्रिडाइज हुन्छ स्क्वेयर प्लानरको लागि के हुन्छ यो भनेको टेट्राहाइड्रलको लागि है हाइब्रिडाइजेसनको कुरा गरिरहेको छु यो हाइब्रिडाइजेसन हुन्छ स्क्वेयर प्लानरको लागि के हुन्छ त डिएसपी थ्री हुन्छ है अब हेर अब तिमीहरूले भन्लाउ यहाँनिर फरक के छ र दाइ किन भन्दा एसपी थ्री डी भए पनि डिएसपी थ्री भए पनि एउटै कुरा त हो फरक के छ यहाँनिर एउटै कुरा हो कि होइन होला ल भन त एउटै जस्तो लाग्छ नै यो डीको पछाडि अगाडि भयो त अगाडि र पछाडि छ ओके सो कुरा चाहिँ कसरी बुझ भन्दा यदि
डी जुन त्यो अब यो फेरि भ्यालेन्स बोन्ड थ्योरीतिर जान्छ है, भ्यालेन्स बोन्ड थ्योरी हामीले चाहिँदैन अहिले। जस्ट के बुझ भन्दा एसपी थ्री डी चाहिँ कति बेला हुन्छ भन्दा यदि कताबाट स्क्वेयर प्लानरमा चाहिँ सिस ट्रान्स हुन्छ कि हुन्न, त्यस्तो होइन है, सिस ट्रान्सको कुरै आउँदैन है यहाँनिर। अहिले जस्ट के बुझ भन्दा एसपी थ्री डी कति बेला हुन्छ, यदि त्यो डी अर्बाइटललाई राइट डी अर्बाइटललाई बाहिरबाट एट्याक गरेछ, डी अर्बाइटललाई बाहिरबाट अट्याक गरेछ भने डिएसपी थ्री हुन्छ, अथवा इनर अर्बाइटल कम्प्लेक्स छ भने चाहिँ एसपी थ्री डी हुन्छ के। भनेको डी अर्बाइटललाई बाहिरबाट अट्याक गरेछ कि भित्रबाट अट्याक गरेछ त्यसमा डिपेन्ड गर्छ, त्यो ब्यालेन्स बोन्ड थ्योरीमा चाहिन्छ, त्यो अहिले तिमीहरूले चाहिँदैन, त्यतातिर कुरै नगरौँ है। अक्टाहेड्रल छ भने के हुन्छ, अक्टाहेड्रल छ भने एसपी थ्री डी टू हुन्छ है सिद्धियो, यति कुरा चाहिँ ख्याल गर्नु पर्यो। डी टू कसरी अब यो भन्नाले ल हेर नि, यहाँनिर यो गन र टोटल टोटल कतिवटा उ छ, दुई, डीको दुईवटा, पीको तिनवटा, पाँचवटा, एस एउटा गरेर छवटा, भनेपछि टोटल कोर्डिनेसन नम्बर सिक्स भयो, भनेपछि एसपी थ्री डी टू नै पोसिबल हुने भएन, अरू कुनै पोसिबल हुने भयो त भएन भन त। त्यही भएर कि अब तिमीहरूले हाइब्रिडाइजेसनको कुरा अहिले यहाँनिर चाहिँदैन कि, अब म अलि धेरै कुरा गर्न थालेँ। सो अब एउटा इक्जाम्पल दिएर बुझाउँछु है, जस्तै वेबनर्सले चाहिँ कसरी पत्ता लगायो भन्दा उसले चाहिँ स्पेसल्ली कोबाल्ट एमोनिया कम्प्लेक्सको इक्जाम्पल दिएर गराएको छ। जस्तै तिमीहरूलाई क्वेसन कहिले कहिले के सोध्न सक्छ भन्दा सिओसिएल थ्री डट सिक्स एनएस थ्रीको चाहिँ, सिओसिएल थ्री डट सिक्स एनएस थ्रीको चाहिँ स्ट्रक्चर कस्तो हुन्छ, सेप कस्तो हुन्छ पत्ता लगाऊ भन्छ के। यसको लागि के गर्ने त, यो भनेको चाहिँ यसलाई कम्प्लेक्समा हाल्ने हो भने यो सिओ एनएस थ्री होल सिक्स, त्यसपछि डट थ्री सिएल, यस्तो हुन्छ कि यसको कोर्डिनेसन ऊ चाहिँ यस्तो हुन्छ, अथवा थ्री सिएल भन्दा पनि सिएल थ्री लेख्दा राम्रो है, यस्तो हुन्छ यसको कोर्डिनेसन स्पेयरभित्र। अब यो कसरी भयो यताउता अहिले चाहिँ यो कुरा नसोध है, यो तिमीहरूलाई मैले भनिसकेँ, आयो भने यसैको आउने हो, कोबाल्टकै आउने हो, यो अहिले एड गरिदेऊ। अब यसको लागि फेरि मलाई धेरै रुलहरू बुझाउनु पर्छ क्या तिमीहरूलाई, जुन तिमीहरूको सिलेबसमै छैन, कुरा बुझ्यौ नि। अहिले जस्ट तिमीहरूलाई इक्जाममा सोधिहाल्यो भने, सोध्दै सोध्दैन, सोधिहाल्यो भने यसैको इक्जाम्पल सोध्छ, अब यसको यस्तो हुन्छ भन्ने कुरा बुझ, सिद्धि हो, कुरा बुझ्यौ तिमीहरूले, बुझे बुझेनौ। अब यदि कहिले कहिले यो नम्बर अफ लिगेन्ड चाहिँ सिओसिएल थ्री डट फाइभ एनएस थ्री छ भने चाहिँ यसको कोअर्डिनेसन स्पेयरभित्र चाहिँ सिओ एनएस थ्री होल फाइभ डट अनि त्यसपछि सिएल सिएल टू हुन्छ, यस्तो हुन्छ भन्ने कुरा बुझ्दैऊ। सिओसिएल थ्री डट फोर एनएस थ्री भयो भने चाहिँ यो भयो भने चाहिँ सिओ एनएस थ्री होल फाइभ होल फोर सिएल टू सिएल, यस्तो हुन्छ भन्ने कुरा बुझ्दैऊ के। कुरा बुझ्यो कि बुझेन तिमीहरूले मैले भन्न खोजेको, भन त, यस्तो हुन्छ भन्ने कुरा बुझ्दैऊ के, अहिले यति मात्रै बुझ्दैऊ के, कुरा बुझ्यो कि बुझेनौ। बुझ्यो बुझ्यो अलि। ओके, म चाहिँ तिमीहरूलाई यसको सेप गराएर देखाउँछु है। उसले चाहिँ के गर्यो भन्दा अगाडि, उसले चाहिँ के गर्यो भन्दा हेर है ध्यान दिएर, जस्तै यसको सुरुको इक्जाम्पल दिन्छु म, उसले चाहिँ के गर्यो भन्दा पहिला यसलाई एजिएनओ थ्रीसँग रियाक्ट गर्यो, सेभेन भयो भने, सेभेन हुँदैन, सेभेन हुँदैन है, सिक्स एनएस थ्री नै हुन्छ, सेभेन हुँदैन। सो हेर है, पहिला उसले के गर्यो भन्दा यसलाई चाहिँ एजिएनओ थ्रीसँग रियाक्ट गर्यो, एजिएनओ थ्रीसँग रियाक्ट गर्दाखेरि अब मलाई भन यो कम्प्लेक्सलाई कति मोल अफ एजिएनओ थ्री चाहिन्छ रियाक्ट गर्नको लागि, ल भन त, यो कम्प्लेक्सलाई रियाक्ट गर्नको लागि कति मोल अफ एजिएनओ थ्री चाहिएला, भन भन। थ्री मोल चाहिन्छ है, किन भन्दा तिनवटा क्लोरिन ग्रुप छ, एजिएनओ थ्रीले त क्लोरिनसँग रियाक्ट गर्ने हो नि त, कम्प्लिट रियाक्सन हुनको लागि तिनवटा एजी, तिनवटा क्लोरिन एटम छ भनेपछि हामीलाई थ्री मोल एजिएनओ थ्री चाहियो कि चाहिएन, ल भन त, हो कि होइन। भनेपछि आयोनाइजेबल क्लोरिन एटम कतिवटा छ, ल भन त, यदि थ्री थ्री मोल एजिएनओ थ्री चाहिन्छ भने आयोनाइजेबल क्लोरिन एटम कतिवटा भयो, आयोनाइज हुने क्लोरिन एटम चाहिँ कतिवटा भयो, ल भन त, मैले भन्न खोजेको कुरा बुझेको बुझेनौ। जस्तै यसमा एजिएनओ थ्री हालिदियो भने, थ्री मोल एजिएनओ थ्री हालिदियो भने तिनटै क्लोरिन एटम बाहिर निस्किने भयो कि भएन, तिनटै क्लोरिन एटम बाहिर निस्किने भयो नि, तिनटै क्लोरिन एटम बाहिर निस्किन्छ भनेपछि सिओ एनएस थ्री होल सिक्स, है
होल सिक्स प्लस प्लस सिएल माइनस थ्री सिएल माइनस हुने भयो कि भएन ल भन त यो हुने भयो कि भएन आयोनाइजेबल क्लोरिन एटम कतिवटा भयो आयोनाइजेबल क्लोरिन एटम तिनवटा भयो कि भएन हो यहाँ कुरा चाहिँ कसरी लेख्नु पर्यो भन्दा थ्री मोल अफ एजिएनओ थ्री अथवा सरी थ्री मोल अफ भन्दा पनि वान मोल अफ कम्प्लेक्स वान मोल अफ कम्प्लेक्स निड्स कति मोल एजिएनओ थ्री त थ्री मोल मोल एजिएनओ थ्री सो देयर आर टोटल थ्री आयोनाइजेबल सिएल माइनस एटम हो कि होइन यति कुरा त सबले बुझ्छौ भनेपछि कोर्डिनेसन स्पियरभित्र कतिवटा सिएल माइनस हुने भयो ल भन त तिनवटा आयोनाइज भयो भनेपछि कोर्डिनेसन स्पियरभित्र कतिवटा आयोनाइजेबल सिएल एटम हुने भयो कोर्डिनेसन स्पियरभित्र भनेको छु है तिनटै आयोनाइज भइसक्यो भनेपछि हेर न कोर्डिनेसन स्पियरमा क्लोरिन एटम रह्यो र रहेन भनेपछि जिरो क्लोरिन एटम हो कि होइन सो देयर आर टोटल थ्री सिएल माइनस एटम आउटसाइड द कोर्डिनेसन स्पियर हो कि होइन कोर्डिनेसन स्पियर बाहिर तिनवटा हुने भयो हो कि होइन आउटसाइड कोर्डिनेसन कुरा बुझ्यो कि बुझेनौ है भन कुरा बुझ्यो कि बुझेनौ यो कुरा बुझ्यो कि बुझेनौ भन त पहिला बुझ्यो सर ओके त्यसो भए अब मलाई एउटा कुरा भन यो जुन हाम्रो नम्बर अफ लिगेन्ड कतिवटा प्रेजेन्ट छवटा लिगेन्ड प्रेजेन्ट छ भनेपछि कोर्डिनेसन नम्बर कति भयो कोर्डिनेसन नम्बर इज इक्वल्स टु सिक्स हो भने यसको स्ट्रक्चर के भयो त अक्टाहेड्रल भयो अब अक्टाहेड्रल स्ट्रक्चर भयो भनेपछि के गर भन्दा पहिला सेन्टरमा त के हुन्छ त एउटा निकेल बनाए सरी कोबाल्ट हुन्छ कोबाल्ट हुने भयो कि भएन सेन्ट्रल मेटल एटम के भयो त कोबाल्ट भयो कतिवटा एनएस मलिक्युल्स एनएस थ्री अक्टाहेड्रल भनेको कस्तो सेप थाहा छ अक्टाहेड्रल भनेको यो चारवटा अनि यो बाहिर र भित्र के जस्तै इक्जाम्पलको लागि यता हेर है यो एउटा के छ त मसँग यो एउटा प्लेन छ अब यो प्लेनको बाहिर एउटा हेर है प्लेनको बाहिर एउटा अनि भित्र एउटा जाने बाहिर एउटा जाने अनि त्यसपछि चारवटा चाहिँ के त यो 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 साइडमा एउटा यो साइडमा एउटा यो साइडमा एउटा यो साइडमा एउटा यसरी गरेर छवटा लिगेन्ड बस्ने भयो मैले भन्न खोजेको कुरा बुझेँ कि बुझेनौ बुझ्यौ मैले भन्न खोजेँ यो भनेको प्लेन बाहिर गयो एउटा एनएस थ्री अर्को एनएस थ्री के त प्लेनभित्र गयो कुरा बुझ्यौ नि अब हेर है यो एनएस थ्री र एनएस थ्री बिच पनि के हुन्छ त बोन्डिङ हुन्छ होइन खास यसमा हुने चाहिँ कोर्डिनेट कोभ्यालेन्ट बोन्ड हो तर कोभ्यालेन्ट बोन्डले देखाउँदा पनि केही फरक चाहिँ पर्दैन है ओके ल हेर है म अर्को कलरले देखाउँछु पख है एकैछिन तिमीहरूले क्लियर भएर बुझ्छ है हेर है यहाँ एनएस थ्री एनएस थ्री छ है अब यो दुइटा बिच एउटा बोन्ड हुने भयो यो दुइटा बिच अर्को बोन्ड हुने भयो यो दुइटा बिच अर्को बोन्ड हुने भयो यो दुइटा बिच अर्को बोन्ड हुने भयो यो नाइट्रोजन र यो नाइट्रोजन बिच एउटा यो र यो बिच एउटा यो र यो बिच एउटा यो र यो बिच एउटा अब हेर है यो दुइटा बिच पनि एउटा बोन्ड हुने भयो यो दुइटा बिच पनि एउटा बोन्ड हुने भयो ए यसलाई त देखाइरहनु पर्दैन लुक यति भए पुग्छ यस्तो ओके ल यस्तो खालको बोन्ड हुने यस्तो खालको स्ट्रक्चर हुने भयो है यो भनेको के भयो त अक्टाहेड्रल यो अब हेर त कोर्डिनेसन स्पियरभित्र यति हुने भयो कोर्डिनेसन स्पियर बाहिर कतिवटा क्लोरिन एटम छ ल भन त कोर्डिनेसन स्पियर बाहिर कतिवटा क्लोरिन एटम छ तिनवटा यहाँनिर एउटा मात्रै प्लस चार्ज भयो चाहिँ यहाँनिर प्लस थ्री हो है
तिनवटा क्लोरिन एटम छ भनेपछि एउटा क्लोरिन एटमलाई यसरी बाहिर लैदेऊ, अर्को क्लोरिन एटमलाई पनि बाहिर लैदेऊ, अर्को अडतालतिर क्लोरिन एटमलाई पनि यसरी बाहिर लैदेऊ। ल, तिनवटा क्लोरिन एटम कोर्डिनेसन स्फियर बाहिर भयो, कोर्डिनेसन स्फियरभित्र कतिवटा भयो त, छवटा एनएच3 मलिक्युल्स भयो। यसरी चाहिँ यसको स्ट्रक्चर के भयो त, अक्टाहेड्रल भयो भनेर भन्न सकियो। कुरा बुझ्यौ? बुझेको बुझेँ, बुझ्यो फेरि भनिदिनु। बुझ्यो ओके, बुझ्यो सुन, यो स्ट्रक्चरको म फेरि भनिदिन्छु है। स्ट्रक्चरको हेर त, टोटल छवटा लिगेन्ड हो कि होइन? टोटल छवटा लिगेन्ड हो भनेपछि अक्टाहेड्रल स्ट्रक्चर भयो, यो कुरा त बुझ्यौ हो कि होइन? यो बुझ्यो कुरा बुझेको बुझेनौ? बुझ्यो बुझ्यो ओके, त्यसो भए छवटा स्ट्रक्चर छ अक्टाहेड्रलमा, जहिले पनि के हुन्छ भन्दा, यता हेर है, मैले यसरी इक्जाम्पल दिएको छु। जस्तै यो एउटा मेरो प्लेन भयो, हो यो एउटा प्लेन भयो, यो कर्नरमा एउटा, यो कर्नरमा एउटा, यो कर्नरमा एउटा, यो कर्नरमा एउटा, चारवटा यसरी बस्छ। एउटा चाहिँ यसरी प्लेनबाट बाहिर निक्लिन्छ एउटा, अनि एउटा चाहिँ प्लेनबाट भित्र जान्छ। के कुरा बुझ्यौ नि? त्यही गरेछु है। यो एनएस3 प्लेनबाट बाहिर आहा, यो एनएस3 प्लेनबाट भित्र गाहा। अब हेर त, चारवटा साइडमा चारवटा लिगेन्ड, अनि बाहिर र भित्र यसरी दुईवटा लिगेन्ड गरे, यसरी छवटा लिगेन्ड भयो। कोर्डिनेसन स्पियरभित्र छवटा एनएस3 छ, कोर्डिनेसन स्पियर बाहिर चाहिँ के छ, तिनवटा क्लोरिन मलिक्युल्स छ, यहीँनिर लेखेको। तिनवटा क्लोरिन मलिक्युल्स चाहिँ आउटसाइड द कोर्डिनेसन स्पियर छ, यो भनेको कोर्डिनेसन स्पियर हो। कोर्डिनेसन स्पियर बाहिर के छ त, कतिवटा क्लोरिन एटम छ, तिनवटा क्लोरिन एटम छ, अनि हामीले यो तिनवटा क्लोरिन एटम देखायौँ। कुरा बुझेको बुझेन? अब ल भनौँ, कुरा बुझेको बुझेको बुझेन। यो अलि ल्याङ ल्याङ छ है। तिमीहरूलाई एउटा होमवर्क चाहिँ के भयो भन्दा, यसको गरेर देखाउने है तिमीहरूले मलाई। तिमीहरूले मलाई गरेर देखाउनु पर्यो। सिओ भाइ, COCl3 डट एनएस3, 5NH3, यसको चाहिँ गर है। यो चाहिँ होमवर्क भयो है त, सेम यही वेबाट भयो, यो चाहिँ होमवर्क भयो है। कुरा बुझ्यौ? कुरा बुझेको बुझेनौ? ल बुझे ल, ठिक छ, अब म जान्छु हाम्रो वेट गरिराखेको टपिक, एकदमै इम्पोर्टेन्ट, क्रिस्टल फिल्ड थ्योरी, सिएफटी। अब यहाँबाट चाहिँ, अब हाम्रो एक्चुअल सिलेबसमा चाहिँ यहाँबाट छ है। यो चाहिँ अब ध्यान दिएर सुन है, एकदमै इम्पोर्टेन्ट, 100% क्वेसन फस्छ यो लेसनबाट। सोध्यो भने यहाँबाट 100% ग्यारेन्टी मेरो भयो। कुरा बुझ्यौ नि? क्रिस्टल के रे सर यसलाई भनिन्छ क्रिस्टल फिल्ड थ्योरी। क्रिस्टल फिल्ड थ्योरी हजुर, क्रिस्टल फिल्ड थ्योरी। ओके, ध्यान दिएर सुन है, एकदमै इम्पोर्टेन्ट। अब कुरा चाहिँ के हो भन्दा, क्रिस्टल फिल्ड थ्योरीले चाहिँ हाम्रो स्पेसली कुरा गर्ने भनेको दुईवटा कुराहरू गर्छ। एउटा म्याग्नेटिक प्रपर्टिजको, म्याग्नेटिक प्रपर्टिजको पनि त्यस्तो धेरै कुरा गर्दैन, स्पेसली गर्ने भनेको कलर कम्प्लेक्सको। जस्तै क्लास इलेभेनमा तिमीहरूले ब्लू भिट्रल बनायो होला होइन, CuSO4.5H2O बनायो होला, यसको कलर के हुन्छ त, ब्लू कलरको हुन्छ। अथवा CuSO4 को कलर ब्लू हुन्छ, किन ब्लू हुन्छ त, यो कुरा चाहिँ हाम्रो केले एक्सप्लेन गर्छ त, क्रिस्टल फिल्ड थियोरीले एक्सप्लेन गर्छ। कुरा बुझ्यौ? यहाँसम्म ठिक छ? यस सर केही प्रब्लम छ क्रिस्टल फिल्ड थियोरीको बारेमा? यहाँसम्म अहिले मैले भनेकोसम्म केही छैन प्रब्लम छ कि छैन? छैन अहिलेसम्म ओके छैन ल, भन त, सबैले भन है, क्रिस्टल फिल्ड थियोरीले के को कुरा गर्छ अरे स्पेसल्ली? कलर कलर कॉम्प्लेक्स कम्प्लेक्सको कुरा गर्छ है। यत्रो बेर लगाउनु भएन है, भनिहाल्नु पर्यो, यहाँनिर लेखाइदिइरहेको छु। यसले स्पेसल्ली कुरा गर्ने भनेको कलर कम्प्लेक्सको। ओके, अब सुन, है, यसको चाहिँ बेसिक एजम्सनहरू छ, यसको स्पेसल्ली तिनवटा एजम्सन छ, जस्तै मैले यहाँनिर मेटल र लिगेन्ड बिच कस्तो बोन्ड हुन्छ भनेको थिएँ। ल भन त, मैले यहाँनिर यो वेबनर्स थ्योरी पढाउँदाखेरि तिमीहरूलाई कोऑर्डिनेट मेटल र गुड कोऑर्डिनेट मेटल कोवेलेंट र बोन्ड लिगेन्ड बिच कोअर्डिनेटको भ्यालेन्ट बोन्ड हुन्छ भनेको थिएँ होइन। कोऑर्डिनेट यहाँनिर कोवेलेंट चाहिँ गुड, यहाँनिर चाहिँ यसको पहिलो एजम्सन के छ भन्दा, क्रिस्टल फिल्ड थ्योरीको चाहिँ पहिलो एजम्सन के छ भन्दा, उसले चाहिँ के भन्छ भन्दा, मेटल एन्ड लिगेन्ड्स आर बोन्डेड विथ आयोनिक बोन्ड। यसले चाहिँ के भन्छ भन्दा, मेटल र लिगेन्ड बिच चाहिँ आयोनिक बोन्ड हुन्छ भन्छ, जुन चाहिँ गलत हो, भन्दैछु है, यो कुरा चाहिँ गलत हो। कस्तो बोन्ड हुन्छ रे?
मेटल र लिगान्ड बीच कोअर्डिनेट कोभ्यालेन्ट भन्नुहुन्छ गुड लिमिटेशन हो सर यसको हजुर लिमिटेशन हो नि यो लिमिटेसन भन्दा पनि यो एजम्सनै गलत हो कि उसले चाहिँ के एजम गर्यो अब यो 1930 प्रपोज गरेको स्ट्रक्चर हो होइन 1930 पत्ता लगाएको गुगलले एउटा चाहिँ हेन्स हेन्स के भन्ने थियो साइन्टिस्ट है अनि अर्को जोन्स जोन अघि के थिए अब मलाई कम्प्लिट नाम याद भएन त्यो चाहिँदा पनि चाहिँदैन मेटल र लिगान्डले चाहिँ आयोनिक बोन्ड हुन्छ भन्छ एउटा आयोनिक बोन्ड हुन्छ भनेपछि यो दुइटा बिच चाहिँ कस्तो खालको फोर्स लगाइरहेछ त इलेक्ट्रोस्ट्याटिक फोर्स लगाइरहेछ भन्ने कुरा बुझ्नु पर्यो सेकेन्डमा सेकेन्ड एजम्सन चाहिँ के हो भन्दा मेटलमा चाहिँ अगाडि चाहिँ इनिसियल्ली है सुरुमा चाहिँ लिग्यान्डको इन्ट्रोड्युस हुनुभन्दा अगाडि अथवा इन एब्सेन्स अफ लिग्यान्ड रुक है यो थोरै जुम गर्छु ओके ओके इन एब्सेन्स अफ लिग्यान्ड सेन्ट्रल मेटल एटम अथवा सेन्ट्रल मेटल एटम होइन डी अर्बिटल डिजेनरेटेड डी अर्बिटल इन एब्सेन्स अफ लिग्यान्ड लिग्यान्डको एब्सेन्समा चाहिँ डी अर्बिटलको चाहिँ के हुन्छ त डी अर्बिटल हेज डिजेनरेटेड अर्बिटल्स अब यो ल्याङ्ग्वेज अलि यताउता भएको छ म तिमीहरूलाई बुझाउँछु डन्ट वरी है जस्तै डिअर्बिटल यो डिजेनरेटेड भनेको थाहा छ कि हो मैले हानेर हेरेँ है डिजेनरेटेड वर्डलाई हाइलाइट गराएको छु रुक है यो डिजेनरेटेड वर्डलाई मैले हानेर हाइलाइट गराएको छु हेर त यो डिजेनरेटेड भनेको के हो थाहा छ फेरि एउटै इनर्जी भएको अर्बिटल गुड एनर्जी चाहिँ सेम हुन्छ भन्न खोजे है लिगानको एब्सेन्समा डिअर्बिटलको चाहिँ एनर्जी के हुन्छ त एक्ज्याक्टली सेम हुन्छ डिअर्बिटल भन्ने बित्तिकै के हुन्छ त जस्तै यो एउटा मेरो डिअर्बिटल मैले बनाएँ भने मैले तिमीहरूलाई अस्ति पनि कुरा गरेको थिएँ होला पाँचवटा अर्बिटल हुन्छ यो भनेको डिएक्सवाई डिवाइजेड डिजेडएक्स डिएक्स स्क्वेयर माइनस वाई स्क्वेयर र डिजेड स्क्वेयर यसरी हाम्रो पाँचवटा अर्बिटल हुन्छ लिगेन्डको इन्ट्रोड्युस हुनुभन्दा अगाडि चाहिँ यो पाँचवटै अर्बिटलको एनर्जी के हुन्छ त एक्ज्याक्टली सेम हुन्छ कुरा बुझ्यौ यहाँसम्म कसैले केही प्रब्लम छ छैन भने अगाडि है अगाडि लिगान्डको एब्सेन्समा चाहिँ के हुन्छ त डिजेनरेटेड अर्बिटल हुन्छ तर बट वेन लिगान्ड इज इन्ट्रोड्युस लिगान्ड इन्ट्रोड्युस गरिसकेपछि चाहिँ के हुन्छ भन्दा अब बट वेन लिगान्ड इज इन्ट्रोड्युस दि Degeneracy is lost and an orbital is splitted into two different energy levels. के हो त द्याट इज एउटा भनेको टिटुजी अर्को भनेको के हो त इजी अब सुन है लिग्यान्डको इन्ट्रोड्युस भइसकेपछि हामीले लिग्यान्डलाई इन्ट्रोड्युस गरिसकेपछि अब के हुन्छ भन्दा डिजेनरेसी ब्रेक हुन्छ भनेको एनर्जी लेभल एउटै हुँदैन डिजेनरेसी ब्रेक हुन्छ अनि केमा स्प्लिट हुन्छ त दुईवटा एनर्जी लेभलमा स्प्लिट हुन्छ कुरा बुझ्यौ दुईवटा एनर्जी लेभलमा स्प्लिट हुन्छ अब यो चाहिँ यस्तो हुँदैन अब यो चाहिँ के हुन्छ त लिग्यान्डको इन्ट्रोड्युस भइसकेपछि दुईवटा एनर्जी लेभलमा स्प्लिट हुन्छ यस्तो हुन्छ भन्न खोजे यस्तो हुन्छ है यो डिएक्सवाई डिवाइजेड डिजेडएक्स यो भनेको डिएक्स स्क्वेयर माइनस वाई स्क्वेयर यो भनेको डिजेड स्क्वेयर यो दुईटा माथिको दुईटालाई भनिन्छ इजी सेट यो तलको तिनटालाई भनिन्छ के त टिटुजी सेट ओके
यहाँसम्म कुरा बुझ्यो कि बुझेनौ? यहाँसम्म कुरा बुझ्यो कि बुझेनौ भन त? बुझाएन भने फेरि म एक्सप्लेन गर्छु है, यो एकदमै इम्पोर्टेन्ट छ। कुरा बुझेको बुझेन यहाँसम्म? ओके लेट मी एक्सप्लेन है त। मैले यहाँ के कुरा गरेको एक्ज्याक्टली लिगान्ड भनेको कस्तो हो? हजुर यो लिगान्ड भनेको चाहिँ एक्ज्याक्टली के कुरालाई भन्छ? अब लिगेन्डको कुरा त मैले अस्तिको क्लासमा गरेको थिएँ, तिमी आथेनौ। हेर त यहाँ त लिगेन्डको बारेमा त मैले अस्ति डिस्कस गरेको हो त। लिगेन्ड भनेको न्यू आयोन अथवा न्युट्रल मलिक्युल्स जुन चाहिँ सेन्ट्रल मेटल एटमसँग डाइरेक्टली बोन्ड भएको हुन्छ। हेर है, मेटल सेन्ट्रल मेटल एटमसँग डाइरेक्टली बोन्ड भएको आयोन अथवा न्युट्रल मलिक्युल्सलाई लिगेन्ड भनिन्छ। अब हेर है, त्यो कुरा सरी त्यो कुरा गरिसकेको छु मैले, अस्ति नै गरेको है त्यो कुरा। हेरेको छैनौ भने प्रिभियस लेक्चर हेर है, रेकर्डेड लेक्चर आउँछ, रेकर्डेड लेक्चर हेर है। अब हेर है, लिगान इन्ट्रोड्युस हुनुभन्दा अगाडि डिअरबाइटलको एनर्जी सेम हुन्छ, जस्तै 1, 2, 3, 4, 5 यो भनेको डिएक्सवाई, डिवाइजेड, डिजेडएक्स, डिएक्स स्क्वेयर माइनस वाई स्क्वेयर, यो भनेको डिजेड स्क्वेयर, यो भनेको अर्बाइटल भयो, डिअर्बाइटल भयो। अगाडि चाहिँ यिनीहरूको एनर्जी एक्ज्याक्टली सेम हुन्छ, तर यदि मैले लिगान्ड इन्ट्रोड्युस गरेँ, अब यहाँनिर यदि अब लिगान्ड आयो भने चाहिँ के हुन्छ भन्दा, यदि यहाँनिर लिगान्डको इन्ट्रोड्युस भयो, लिगान्डको इन्ट्रोड्युस भयो भने अब यो ब्रेकडाउन हुन्छ दुइटा एनर्जी लेभलमा। के भनेको छु हेर त, यहाँनिर इट स्प्लिट, बट वेन लिगान्ड इज इन्ट्रोड्युस द डिजेनरेसी इज लस, भनेको सेम एनर्जी चाहिँ हुँदैन अब। एन्ड अर्बाइटल चाहिँ के हुन्छ त, स्प्लिट इन्टु टू डिफ्रेन्ट एनर्जी लेभल, दुइटा डिफ्रेन्ट एनर्जी लेभलमा स्प्लिट डाउन हुन्छ। एउटालाई के भनिन्छ त, इजी भनिन्छ, यो माथिको हायर एनर्जी लेभललाई यसलाई भनिन्छ इजी सेट, यो तलको लोअर एनर्जी लेभललाई भनिन्छ टी टू जी सेट। अब हेर है, यो भनेको अब यहाँ अहिले मैले हानेर यो केही पनि राखिनँ, यो भनेको डिएक्सवाई, डिवाइजेड र डिजेड एक्स, भनेको डिएक्स स्क्वेयर माइनस वाई स्क्वेयर र डिजेड स्क्वेयर, यो भनेको के भयो त, डिफ्रेन्ट एनर्जी लेभल भयो। अब हानेर तिमीहरूको दिमागमा क्वेसन आउन सक्छ, क्वेसन के आउन सक्छ, डिएक्सवाई, डिवाइजेड र डिजेड एक्स चाहिँ किन लोअर एनर्जीमा भयो, डिएक्स स्क्वेयर माइनस वाई स्क्वेयर र डिजेड स्क्वेयर चाहिँ किन हायर एनर्जीमा भयो भन्ने कुरा आउन सक्छ है दिमागमा। कसैको दिमागमा आथ्यो यो क्वेसन? कसैको दिमागमा आथ्यो कि आथेन यो क्वेसन? तिमीहरूले अझै कुरा बुझेनौ? अझै कुरा बुझेनौ? अब सुन, अब च्याटमा नलेख है, अब च्याटमा नलेख, म तिमीहरूलाई सोद्धै जान्छु, भन्दै जाऊ है, सोद्धै जान्छु, भन्दै जाऊ। ल है, स्वीकृतिले भन है त, स्वीकृति, लिगान्डको इन्ट्रोड्युस हुनुभन्दा अगाडि डिअर्बाइटलको एनर्जी के हुन्छ त, सबैको सबै डिअर्बाइटल, पाँचवटै डिअर्बाइटलको एनर्जी के हुन्छ ल भन त। फेरि सुन्नु त सर, मेरो भर्खर भर्खर जोइन भएको क्या, मैले केही सुन्नै पाएन, फेरि अघि लाइन गथे बिचमा अनि ए ल हेर है, त्यसो भए एकचोटि म लास्टचोटि भनिदिएँ है त, के हुन्छ हस् भन्दा, लिगान्डको एब्सेन्समा चाहिँ यो पाँचवटै अर्बाइटलको एनर्जी के हुन्छ त, सेम हुन्छ। कुरा बुझ्यौ? लिगान्डको एब्सेन्टमा, लिगान्ड छैन भने चाहिँ पाँचवटै अर्बाइटलको एनर्जी सेम हुन्छ, तर लिगान्डको इन्ट्रोड्युस गरेपछि, लिगान्ड हामीले हालिसकेपछि चाहिँ अब एनर्जी सेम हुँदैन। एनर्जी सेम नभएपछि यो दुईवटा दुईवटा एनर्जी लेभलमा टुक्रिन्छ, एउटा हायर एनर्जी लेभल, एउटा लोअर एनर्जी लेभल। हायर एनर्जी लेभललाई भनिन्छ इजी सेट, यो भनेको हायर एनर्जी, हायर एनर्जी टी टी टू जी भनेको लोअर एनर्जी, लोअर एनर्जी यसमा ब्रेकडाउन हुन्छ भनेको, यति मात्रै कुरा गरेको हो। कुरा बुझ्यौ? हजुर सर। ओके ल, मलाई तिमीहरू एउटा कुरा भन नि त, यो डिएक्सवाई, डिवाइजेड र डिजेड एक्स चाहिँ किन लोअर एनर्जीमा भयो, डिएक्स स्क्वेयर माइनस वाई स्क्वेयर र डिजेड स्क्वेयर चाहिँ किन हायर एनर्जीमा भयो, यो कुरा भन त मलाई। थाहा छैन सर। यो भनेको सिम्पल जोमेट्रीले गर्दा हुन्छ हेर है, जस्तै यो भनेको एक्स भयो, यो भनेको वाई भयो, यो भनेको जेड भयो, डिजेड स्क्वेयर भनेको ठ्याक्कै यो उसमा परे कि परेन, एक्ज्याक्टली एक्सिसमै परे कि परेन,
यो जुन एक्स स्क्वेयर र वाई स्क्वेयर र जेडी स्क्वेयर चाहिँ ठ्याक्कै कहाँ पर्छ त एक्सिसमै पर्छ, एक्ज्याक्टली एक्सिसमा पर्छ, कुरा बुझ्यौ नि? हो कि होइन भन त? जस्तै जेड स्क्वेयर भनेको, ल हेर त, जेड स्क्वेयर भनेको यो जेडकै एक्सिसमा पर्ने भयो कि भएन? प्लेनमा पर्छ कि जेडको एक्सिसमा पर्छ? ल भन त, जेडको एक्सिसमा एक्स स्क्वेयर माइनस वाई स्क्वेयर पनि प्लेनमा पर्दैन कि, ठ्याक्कै एक्सिसमै पर्छ, कुरा बुझ्यौ नि? दुईटा एक्सिसमा पर्छ, एक्सिसमा पर्छ भनेपछि जहिले पनि एक्सिसमा पर्ने मलिक्युल्स अथवा एटमहरूले चाहिँ धेरै इलेक्ट्रोस्ट्याटिक फोर्स एक्सपिरियन्स गर्छ। धेरै इलेक्ट्रोस्ट्याटिक फोर्स एक्सपिरियन्स गरेपछि एनर्जी धेरै भयो कि भएन? ल भन त, जस्तै इक्जाम्पलको लागि एफ भनेको त के भनेको थियो तिमीहरूले, मैले त्यो कन्स्ट्यान्टलाई के माने, क्यु वान क्यु टू बाई, हजुर भन त, इफ एक्सिसमा भएन भने, त्यो एक्सिसमा भएन भने लोअर एनर्जी हुन्छ, त्यही कुरा गरिरहेको छु, त्यो त्यहाँ म ठ्याक्कै आउनु लाग्छु है। यो भनेको हेर त, यदि हानेर यो, यदि यो फर्मुला अप्लाई हुन्छ ठ्याक्क, यो एउटा क्यु वान भयो, यो एउटा क्यु टू भयो, यो दुइटा बिच ठक्कै एक्सिसमा परेको भने, तर कहिले कहिले त्यस्तो हुन्छ भन्ने छैन, यस्तो पनि त हुनसक्छ। अब जस्तै यहाँनिर क्यु थ्री भन्ने एउटा कुनै एटम छ भने, यो यसले सर्टेन एङ्गल बनाएर बसेको भने त, यो एङ्गलले गर्दाखेरि थोरै फोर्स एक्सपि, कुनले धेरै फोर्स एक्सपिरियन्स गर्छ? यो एउटा कुनै सर्फेस भयो, यो थीटा एङ्गल बनाएर बसेकोले धेरै फोर्स एक्सपिरियन्स गर्छ कि एङ्गल जिरो डिग्री हुँदाखेरिकोले धेरै फोर्स एक्सपिरियन्स गर्छ? ल भन त, थीटा बनाएकोले थोरै एक्सपिरियन्स गर्छ है, किन भन्दा तिम्रो यसलाई यदि सल्भ गर्यो भने चाहिँ कस थीटा भन्ने एउटा टर्म आउँछ कि, यो डाइपोल मोमेन्टहरूमा कुरा आउँछ, तिमीहरूले डाइपोलमा क्लास इलेभेनमा डाइपोलमा गराएको थियो होला, कस थीटा भन्ने टर्म आइदिन्छ कि। कस थीटा भनेको जिरो डिग्री हुँदाखेरि म्याक्सिमम हुन्छ है कस थीटाको भ्याल्यु, हो कि होइन? कस जिरो भनेको कति हो, वान हो कि होइन? कस जिरो डिग्री भनेको म्याक्सिमम भ्याल्युमा हुन्छ। त्यही भएर एक्स स्क्वेयर अथवा एक्सिसमा पर्दाखेरि चाहिँ के हुन्छ त, एङ्गल जिरो डिग्री भयो, जिरो डिग्री एङ्गल हुने बित्तिकै हेरै, फेरि चार्जको कुरा गरिरहेको छु भनेपछि मेटल आयन र सेन्ट्रल मेटल आयन र लिगेन्डको चार्जको कुरा गरिरहेको छु है मैले, भनेपछि कस जिरो डिग्री हुन्छ एक्सिसमा, एक्सिसमा एङ्गल जिरो डिग्री हुने बित्तिकै थिटाको भ्यालु कति हुने भयो त, जिरो हुने बित्तिकै कस जिरो भने वान हुने भयो, एक्सिसमा धेरै फोर्स एक्सपिरियन्स गर्छ, एक्सिसमा धेरै फोर्स एक्सपिरियन्स गर्ने हुनाले यो दुइटा ठ्याक्कै एक्सिसमा पर्छ, त्यही भएर यिनीहरू हायर एनर्जी लेभलमा गयो। अब हेर त, यो एक्सवाई वाइजेड र डिआ के अरे जेड एक्स चाहिँ के हुन्छ भन्दा, यिनीहरू भनेको प्लेनमा पर्यो, एक्सवाई भनेको यो एक्सवाई भन्ने प्लेन कतै पर्यो, अनि त्यसपछि वाइजेड भनेको यो यो कतै प्लेनमा पर्यो, र एक्सजेड भनेको यो यो कतै प्लेनमा पर्यो। कतै प्लेनमा पर्यो भनेपछि एक्सिससँग सर्टेन डिग्रीको एङ्गल बनाएर बस्ने भयो, सर्टेन डिग्रीको एङ्गल बनाउने बित्तिकै के हुने भयो त, थोरै फोर्स एक्सपिरियन्स गर्ने भयो, त्यही भएर यिनीहरूको एनर्जी चाहिँ के हुने भयो त, लोअर एनर्जी हुने भयो, कुरा बुझ्यौ नि? यो तिमीहरूलाई कसैले पनि एक्सप्लेन गर्दैन, यो चाहिँ लेखेर राख, किन हायर एनर्जी यसको हुन्छ, एक्स स्क्वेयर र वाई स्क्वेयर र डिजेड स्क्वेयरको हायर एनर्जी किन हुन्छ, यो एक्सवाई जेड वाई जेड वाई र जेड एक्सको चाहिँ किन लोअर एनर्जी हुन्छ, लेखेर राख, तिमीहरूले पढिसकेका छौ होला ट्रान्जेक्सन मेटल, तिमीहरूलाई कसैले पनि एक्सप्लेन गर्दैन। ल भन, कोही कोहीले पढाएको छौ होला कलेजमा, कसैले एक्सप्लेन गरेको तिमीहरूलाई छैन हजुर, होइन लेखेर राख, पढायो सरले पढाइसकेपछि पनि तिमीहरूले यो कुरा एक्सप्लेन गर्नुहुन्न, त्यो मैले ग्यारेन्टी दिएँ, ल लेखेर राख। अब सुन, यो दुइटा बिच सर्टेन एउटा एनर्जी डिफरेन्स हुन्छ कि हुँदैन, यो दुइटा बिच सर्टेन एउटा एनर्जी डिफरेन्स हुन्छ कि हुँदैन भन त, हो, त्यसलाई भनिन्छ डेल्टा ई, त्यसलाई भनिन्छ डेल्टा ई, अथवा यसलाई भनिन्छ स्प्लिटिङ एनर्जी, कुरा बुझ्यौ? डेल्टा ईलाई के भनिन्छ अरे, स्प्लिटिङ एनर्जी भनिन्छ, कुरा बुझ्यौ नि? ओके, यो भनेको सेकेन्ड पोस्टुलेट थियो है। अब थर्डले चाहिँ के भन्छ भन्दा, थर्डले चाहिँ के भन्छ भन्दा, अब हेर, यो डेल्टा ईको भ्याल्यु हुन्छ नि, डेल्टा ईको भ्याल्यु चाहिँ डिपेन्ड गर्छ नेचर अफ लिगान्ड, हामीले कस्तो लिगान्ड युज गरेका छौँ त्यसको, त्यसमा चाहिँ डिपेन्ड गर्छ डेल्टा ईको भ्याल्यु। अब अर्को कुरा के ख्याल गर भन्दा, तिमीहरूलाई स्ट्रङ फिल्ड लिगान्ड हो कि विक फिल्ड लिगान्ड हो? ओके, राम्रोसँग बुझ्यो, थ्याङ्क यू है। सुन है, अब स्ट्रङ फिल्ड लिगान्ड हो कि विक फिल्ड लिगान्ड हो, त्यो कुरा पनि बुझ्नुपर्छ है, त्यो कुरा अलिक पछि गर्छु म, कलर कम्प्लेक्समै एउटा इक्जाम्पल दिएर गर्छु है, अहिले म त्यतातिर गइनँ, अहिले जस्ट यति कुरा बुझ्नु पऱ्यो है, कुरा बुझेको बुझेन यहाँसम्म? अब डेल्टा ईको भ्याल्यु केमा डिपेन्ड गर्छ अरे, नम्बर अफ नेचर अफ लिगान्डमा डिपेन्ड गर्छ, यहाँसम्म कुरा बुझ्यौ? डेल्टा ई भनेको के हो, डेल्टा ई भनेको स्प्लिटिङ एनर्जी,
यो दुइटा बिच जति एनर्जी डिफरेन्स हुन्छ नि, अब हेर टी टू जी भनेको लोअर एनर्जी भयो, इजी भनेको हायर एनर्जी भयो, हो कि होइन? भनेपछि हायर एनर्जीमा अभियसली एनर्जी धेरै होला, लोअर एनर्जीमा अभियसली एनर्जी कम होला, हो कि होइन भन त? यो दुइटाको एनर्जी डिफरेन्स हुन्छ नि, दुइटा बिच जति एनर्जी डिफरेन्स छ त्यसलाई चाहिँ स्प्लिटिङ एनर्जी अथवा डेल्टा ई भनिन्छ। कुरा बुझ्यौ? हजुर बुझे बुझे। ओके ल ठिक छ, यहाँसम्म कुरा बुझ्यो भने धेरै राम्रो है, हजुरहरू धेरै राम्रोसँग गइराख्नु भएको छ। अब विक लिगेन्ड हो कि स्ट्रङ लिगेन्ड कसरी चिन्ने? विक लिगेन्ड हो भने यता सुन है, ह्यालोजन एन्ड वाटर, ह्यालोजन र वाटर राख्यो भने विक लिगेन्ड, बाँकी सबै स्ट्रङ लिगेन्ड। एसटिआरओएनजी मात्रै हुन्छ होइन? ओके कुरा बुझ्यौ, विक लिगेन्ड हो कि स्ट्रङ लिगेन्ड हो तिमीहरूले क्वेसन सोध्छ के। अब यो स्ट्रङ लिगेन्ड हो कि विक लिगेन्ड हो पत्ता लगा भन्छ, यदि ह्यालोजन र वाटर राखा इक्जाम्पलको लागि सियु एनएस थ्री होल फो एसओफो, यहाँनिर हेर त एनएस थ्री ग्रुप आएको या होइन, एनएस थ्री ग्रुप आ भनेपछि यो चाहिँ स्ट्रङ लिगेन्ड भयो के, स्ट्रङ लिगेन्ड भयो। यदि ल सियु अथवा रुख है, ल कुन इक्जाम्पलको लागि यस्तो कम्पाउन्ड छ एच टु आहा कि होइन, एच टु आहा भन्छ विक लिगेन्ड भयो कि स्ट्रङ लिगेन्ड भयो, विक लिगेन्ड भयो। अब पत्ता लगाउन सक्छौ स्ट्रङ लिगेन्ड र विक लिगेन्ड पत्ता लगाउन सक्छौ? गुड ल है त, तर हेलोजन र वाटर मात्र किन विक लिगेन्ड हुन्छ? अब त्यो कुरा फेरि धेरै अरू थियोहरू छ कि, त्यो कुरा किन भन्दा मैले पनि अहिलेसम्म पढाएन त्यो कुरा चाहिँ, म क्लियरली भनिदिन्छु है, थाहा नभएको कुरा म क्लियरली भनिदिन्छु। हामीले पनि यो इन्जिनियरिङमा ट्रान्जेक्सन मेटल पढायो हो, इन्जिनियरिङमा पढ्दा हामीले कहाँसम्म पढ्नु पर्थ्यो भन्दा ब्यालेन्स बोन्ड थ्योरीसम्म पढ्नु पर्थ्यो। ब्यालेन्स बोन्ड थ्योरी भन्दा अगाडि चाहिँ हाम्रो यो विक लिगेन्ड हो कि स्ट्रङ लिगेन्ड चिन्नु पर्थ्यो, विक लिगेन्ड र स्ट्रङ लिगेन्ड चिन्ने चाहिँ त्यस्तो केही पनि उहरू छैन। अब त्यो कम्प्लेक्स हेरेर त्यो अब के अरे इनर अर्बिटल हो कि आउटर अर्बिटल हो कि हायर के अरे हायर स्पिन के अरे हाई स्पिन कम्प्लेक्स हो कि लो स्पिन कम्प्लेक्स हो, त्यसको आधारमा चाहिँ हामीले विक लिगेन्ड हो कि स्ट्रङ लिगेन्ड हो त्यसरी छुट्याउँछौँ। यदि विक लिगेन्ड छ भने चाहिँ विक लिगेन्ड छ भने चाहिँ जहिले पनि लो स्पिन कम्प्लेक्स बनाउँछ, अनि स्ट्रङ लिगेन्ड छ भने चाहिँ ए सरी विक लिगेन्ड छ भने जहिले पनि हाई स्पिन कम्प्लेक्स बनाउँछ, अब विक लिगेन्ड छ भने लो स्पिन कम्प्लेक्स बनाउँछ। हेर है ओ, अब त्यो फेरि हाम्रो जानुपर्छ भिभिटीबाट, भिभिटीबाट म्याग्नेटिक प्रपर्टिज त्यहाँनिर कतिवटा अनप्योर इलेक्ट्रोन छ, अनप्योर जतिवटा इलेक्ट्रोन छ त्यसको आधारमा हामीले स्पिन डिटरमाइन गर्छौँ, त्यसको स्पिन कति छ क्यालकुलेट गर्छौँ, स्पिन क्यालकुलेट गरेपछि स्पिन हाई हो कि लो हो थाहा हुन्छ, हाई स्पिन हो भने त्यो के भयो त अनि विक लिगेन्ड हुन्छ, लो स्पिन छ भने स्ट्रङ लिगेन्ड हुन्छ, त्यसरी पत्ता लगाउँछौँ। कुरा बुझ्यौ? अब त्यो डिटेलमा मलाई पनि थाहा छैन है, मलाई थाहा भएको यति हो। हामीलाई चाहिँ के भनेर बुझाउनु भएको थियो सरले भन्दा, यदि विक लिगेन्ड पत्ता लगाउँछ भने ह्यालोजन र वाटर वाटर बाहेक अरू सबै स्ट्रङ लिगेन्ड, ह्यालोजन र वाटर चाहिँ विक लिगेन्ड, विक लिगेन्डले जहिले पनि हाई स्पिन कम्प्लेक्स बनाउँछ अनि स्ट्रङ लिगेन्डले जहिले पनि लो स्पिन कम्प्लेक्स बनाउँछ, यति बुझ सकियो। कुरा बुझ्यौ? अनि यो विक लिगेन्ड र स्ट्रङ लिगेन्ड सँगै हुन्छ कि हुँदैन? हुँदैन हुँदैन, तिमीहरूको लेभलमा हुँदैन, अब पछि हुन सक्ला, पछि हायर लेभलमा हुन सक्ला, तिमीहरूको टुवेल्भसम्मको लेभलमा हुँदैन है। कुरा बुझ्यौ? इभन इन्जिनियरिङमा पनि हुँदैन हो। अरू कसले केही सोध्नु छ यसमा? कसले केही सोध्नु छ भने भन त। अब कलर कम्प्लेक्स है, मैले तिमीहरूलाई क्यारेक्टरिस्टिक पढाउने बेलामा कलर कम्प्लेक्सको कुरा चाहिँ म तिमीहरूलाई कति बेला भन्छु भनेको थिएँ, डिडी डिडी ट्रान्जेक्सन पढाउँदाखेरि भन्छु भनेको थिएँ है। सिबिटी तिमीहरूले बुझेखा, क्रिस्टल सिएफटी तिमीहरूले बुझेखा भने डिडी ट्रान्जेक्सन केही पनि छैन,
अब कुरा चाहिँ के हुन्छ भन्दा सुन है, कुरा के हुन्छ भन्दा जस्तै एउटा क्वेसन लिएर एक्सप्लेन गर्छु है। ओके सियुएसएफओ इज ब्लु कलर बट जेडएनएसएफओ इज कलरलेस वाई भनेर क्वेसन सोध्छ के। अब यो चाहिँ हामीले एक्सप्लेन अन द बेसिस अफ डिडी ट्रान्जेक्सन भन्छ के। सो यो चाहिँ के को आधारमा एक्सप्लेन गर्नु पर्यो? डिडी ट्रान्जेक्सन अब डिडी ट्रान्जेक्सन भनेको के हो त? डिडी ट्रान्जेक्सन भनेको अथवा यसलाई डी टु डी ट्रान्जेक्सन भन्छ के। जस्तै लिगेन्डको इन्ट्रोड्युस भइसकेपछि सिएफटीमा पढ्नुपर्ने यति हो है, सिएफटीमा पढ्नुपर्ने यति हो डिडी ट्रान्जेक्सन है। सुन अब कलर कम्प्लेक्स हामीले सिएफटीको आधारमा एक्सप्लेन गर्छौँ। के हुन्छ भन्दा डिडी ट्रान्जेक्सन भनेको चाहिँ सर्टेन एउटा लाइट एब्जर्ब गरेपछि जेडएनको चाहिँ भ्याकेन्ट डी अर्बिटल हुन्छ हुँदैन, जेडएनको भ्याकेन्ट डी अर्बिटल हुँदैन है। अब यो हुन्छ चाहिँ कसरी सुन है, ध्यान दिएर सुन। डिडी ट्रान्जेक्सन अब टाइम पनि धेरै छैन भइहालौँ है। यो डिडी ट्रान्जेक्सनमा के हुन्छ भन्दा के भन्छ अरे सर्टेन डिडी ट्रान्जेक्सनमा अब यो तिमीहरूले अब कसरी बुझौँ है, यो बुझ्नुभन्दा अगाडि चाहिँ बोर्ड्स म तिमीहरूले थोरै बोर्ड्सतिर लगेँ। बोर्ड्सले के भनेको थियो भन्दा सर्टेन इलेक्ट्रोम्याग्नेटिक रेडिएसन इलेक्ट्रोनले एब्जर्ब गरेपछि इलेक्ट्रोन लोअर एनर्जीबाट हायर एनर्जीमा जम्प हुन्छ भनेर भनेको थियो कि भनेको थिएन भन त, यो सबलाई याद छ? हाम्रो बोर्ड्स अङ्कलले के भनेको थियो भन्दा याद छ नि होइन है, सिएफटीमा यति हो है पढ्नुपर्ने थाहा छ नि। अब यहाँ डिडी ट्रान्जेक्सन भनेको नि एक्ज्याक्टली सेम हो कि। के हुन्छ भन्दा अनप्योर ट्रान्जेक्सन मेटलमा अनप्योर इलेक्ट्रोन हुन्छ कि हुँदैन, ट्रान्जेक्सन मेटलमा अनप्योर इलेक्ट्रोन हुन्छ कि हुँदैन भन त। अनप्योर इलेक्ट्रोन भनेको स्टेबल कि अनस्टेबल? अनस्टेबल। अनस्टेबल भनेपछि यदि यिनीहरूलाई सर्टेन एउटा लाइट दियो अथवा सर्टेन इलेक्ट्रोम्याग्नेटिक रेडिएसनको उनीहरूले अथवा सर्टेन एनर्जी देख्यो अथवा सर्टेन वेभलेन्थको लाइट देख्यो भने यिनीहरूले अब त्यो एब्जर्ब गर्छ कि गर्दैन? गर्छ। यो त सबले थाहा छ है, हामीले सर्टेन लाइट रेडिएसन चाहिँ कुनै पनि अनप्योर इलेक्ट्रोनमा पठाइदियो भने चाहिँ अब त्यो अनप्योर इलेक्ट्रोनले के गर्छ त, त्यो लाइट एब्जर्ब गर्छ। लाइट एब्जर्ब गरेर अब त्यो लोअर एनर्जी लेभलबाट के हुन्छ त, जम्प गरेर कहाँ जान्छ त, हायर एनर्जी लेभलमा जान्छ हो कि होइन? तर हायर एनर्जी लेभलमा यो धेरै टाइमसम्म बस्न सक्छ र बस्दैन? बस्न सक्दैन। हायर एनर्जी लेभलमा धेरै टाइमसम्म बस्न नसक्ने भएको कारणले अब यो के हुन्छ त, तल लोअर एनर्जी लेभलमै झर्छ हो कि होइन? यो लोअर एनर्जी लेभलमा झर्दाखेरि चाहिँ यसले चाहिँ अब के गर्छ त, सर्टेन इलेक्ट्रोम्याग्नेटिक रेडिएसन चाहिँ के गर्छ त, अब रेडिएट गर्छ हो कि होइन? यसले सर्टेन रेडिएसन इमिट गर्छ कि गर्दैन भन त? गर्छ। मैले भनेको कुरा बुझेको बुझेन है? सुन के हुन्छ, पहिला के गर्छ त, यसले सर्टेन इनर्जी एब्जर्ब गर्छ, एब्जर्ब गरेपछि यो हायर इनर्जी लेभलमा जान्छ, हायर इनर्जी लेभलमा धेरै बस्न सक्दैन, त्यही भएर अब फेरि हायर इनर्जी लेभलबाट लोअर इनर्जी लेभलमा झर्दाखेरि चाहिँ यसले एब्जर्ब गरेको इनर्जी चाहिँ के गर्छ त, अब रेडिएट गर्छ। कसरी रेडिएट गर्छ? यसले त्यहाँनिरबाट त्यो इनर्जीबाट सर्टेन इलेक्ट्रोम्याग्नेटिक रेडिएसन चाहिँ के गर्छ त, आफूमा राख्छ, अनि त्यो रेडिएट गर्ने बेलामा चाहिँ, रिलिज गर्ने बेलामा चाहिँ त्यसको एब्जर्ब गरेको करेस्पोन्डिङ कलर चाहिँ यसले के गर्छ त, रिलिज गर्छ, अनि त्यो करेस रिलिज गरेको कलर चाहिँ हामीलाई भिजिबल हुन्छ। मैले भन्न खोजेको कुरा बुझेको बुझेनौ? कस्तो भन्दाखेरि सुन है, सर्टेन कलर एब्जर्ब गर्छ, अनि सर्टेन कलर एब्जर्ब गरेपछि त्यसको कम्प्लिमेन्ट्री कलर चाहिँ, त्यसको कम्प्लिमेन्ट्री कलर चाहिँ के गर्छ त, रिलिज गर्छ। अब सुन है, कुनै पनि अनप्योर इलेक्ट्रोनले एनर्जी एब्जर्ब गर्छ, सर्टेन कलरको इलेक्ट्रोम्याग्नेटिक रेडिएसन एब्जर्ब गर्छ, सर्टेन इलेक्ट्रोम्याग्नेटिक रेडिएसन एब्जर्ब गर्छ, सर्टेन कलरको भनौँ है, सर्टेन कलरको इलेक्ट्रोम्याग्नेटिक रेडिएसन एब्जर्ब गर्छ, एब्जर्ब गरेर हायर एनर्जी स्टेटमा जान्छ, हायर एनर्जी स्टेटमा धेरै बस्न सक्दैन, त्यही भएर अब यो लोअर एनर्जी स्टेटमा झर्छ। लोअर एनर्जी स्टेटमा झर्ने बेलामा चाहिँ यसले के गर्छ त, आफ्नो यो एब्जर्ब गरेको लाइटको कम्प्लिमेन्ट्री कलर चाहिँ के गर्छ, रिलिज गर्छ, एन्ड जुन कलर रिलिज गर्छ त्यही कलर चाहिँ हामीलाई के हुन्छ त, भिजिबल हुन्छ। त्यो भनेको के हो त, डिडी ट्रान्जेक्सन हो। डिडी ट्रान्जेक्सन भनेको के त, लोअर एनर्जी लेभलबाट डी अर्बिटलमा प्रेजेन्ट भएको अनप्योर इलेक्ट्रोन चाहिँ लोअर एनर्जी लेभलबाट हायर एनर्जी लेभलमा जाने। अब हेर है,
यदि कुनै पनि उसले इन्फ्रारेड एब्जर्ब गर्यो भने कम्प्लिमेन्ट्री कलर के हुन्छ त व्हाइट हुन्छ. अर्को भनेको यदि रेड अथवा ओरेन्ज एब्जर्ब गर्यो भने यसको कम्प्लिमेन्ट्री कलर ब्लू हुन्छ. येल्लो एब्जर्ब गर्यो भने यसको कम्प्लिमेन्ट्री कलर के हुन्छ त इन्डिगो हुन्छ. अनि त्यसपछि यदि ग्रिन एब्जर्ब गर्यो भने यसको कम्प्लिमेन्ट्री कलर भायोलेट हुन्छ, र यदि भायोलेट एब्जर्ब गर्यो भने यसको कम्प्लिमेन्ट्री कलर के हुन्छ त ग्रिन हुन्छ. अब हेर है, सियुएसओफो चाहिँ ब्लू कलर छ, जेडानएसओफो चाहिँ कलरलेस छ. किन भने छ, किन भन्दा सियुएसओफोको हेर त, यदि मैले डिडी ट्रान्जेक्सनमा स्ट्रक्चर बनाउने हो भने 1, 2, 3, 4, 5, 6, 7, 8, 9 यस्तो हुन्छ. अब हेर, यसमा लिगेन्डको इन्ट्रोड्युस भएपछि अब यो स्प्लिट हुन्छ दुईटा एनर्जी लेभलमा, टी2जी र इजीमा. अब इनिसियल्ली के हुन्छ, यसरी ब्रेकडाउन हुन्छ. अब हेर, यो इलेक्ट्रोन भनेको हायर एनर्जी लेभलमा छ कि छैन, यो हायर एनर्जी लेभलमा जानको लागि के गरेको हुन्छ त, यसले के गरेको हुन्छ, ग्रिन रेड कलरको लाइट एब्जर्ब गरेको हुन्छ. सियुएसओफोको कुरा गरिरहेको छु है, ग्रिन कलरको रेड कलरको लाइट एब्जर्ब गर्छ. रेड कलरको लाइट एब्जर्ब गरेपछि यो धेरै टाइमसम्म हायर एनर्जी स्टेटमा बस्न सक्दैन. त्यही भएर अब यसले के गर्छ त, यसको रेडको कम्प्लिमेन्ट्री कलर के भयो त, ब्लू कलर चाहिँ के गर्छ त, रिलिज गर्छ. अनि त्यो रिलिज गरेको कलर नै हामीले के गर्छौँ त, हाम्रो लागि के हुन्छ त, भिजिबल हुन्छ. कुरा बुझेको बुझेन यहाँसम्म भन त, यो कुरा बुझेको बुझेनौ, बुझेको बुझेन यो कुरा, अझै अझै त्यस्तो धेरै क्लियर भएर बुझाएन होला. अर्को क्लासमा चाहिँ म यति तिमीहरूलाई क्लियर भएर बुझाउँछु, अनि त्यसपछि म बाँकी के अरे कपरतिर जान्छु है. कुरा बुझ्यौ? ल आज चाहिँ यति गरौँ है त. ल आजको लेक्चरमा कसैले केही प्रब्लम छ भने सोध त, म त्यो सल्भ गर्छु, अनि त्यसपछि चाहिँ आजको लेक्चर इन्ड गरौँ. ल रेड नै किन, भन्दा त्यसको कम्प्लिमेन्ट्री कलरै त्यही हो कि, रेड कलर एब्जर्ब गर्छ, रेड कलर एब्जर्ब गरेपछि त अनि ब्लू हुन्छ त्यसको कम्प्लिमेन्ट्री कलर. हेर त, रेडको कम्प्लिमेन्ट्री कलर ब्लू हुन्छ, रिलिज गर्दाखेरि कम्प्लिमेन्ट्री कलर रिलिज गर्छ भनेको छु नि त. त्यही भएर रेडको कम्प्लिमेन्ट्री कलर ब्लू भयो भनेपछि ब्लू कलर भिजिबल हुनको लागि त एब्जर्ब कुन कलर गर्नु पऱ्यो ल भन त. इन्फ्रारेड एब्जर्ब गर्यो भने व्हाइट कलर है, इन्फ्रारेड है व्हाइट कलर. स्पिन कम्प्लेक्स भने कस्तो सर, स्पिन कम्प्लेक्स भनेको कम्प्लेक्स आयनमा अनप्योर इलेक्ट्रोन हुन्छ, अनप्योर इलेक्ट्रोन भएपछि त्यसको चाहिँ एउटा सर्टेन स्पिन हुन्छ कि, कम्प्लेक्सको चाहिँ त्यो स्पिनलाई भनिन्छ स्पिन कम्प्लेक्स. ल कसैले केही अरू अरू केही छ, हायर एनर्जी र लोअर एनर्जी. अनप्योर इलेक्ट्रोन जस्तै हायर एनर्जी भनेको कसरी हायर एनर्जी हुन्छ भन्दा, यदि एक्सिसमा परेको छ, ट्याक्क यो एक्सिसमा छ, हेर त एक्सिसमा हुँदा धेरै फोर्स लाग्छ कि यहाँनिर, यो अब सर्टेन एक्सिसमा नहुँदाखेरि प्लेनमा हुँदाखेरि धेरै फोर्स लाग्छ ल भन त, स्ट्रेट लाइनमा हुँदाखेरि धेरै फोर्स लाग्छ कि सर्टेन एङ्गल बनाएर बसेको चार्जमा धेरै फोर्स लाग्छ ल भन, स्ट्रेटमा धेरै फोर्स लाग्छ नि. भनेपछि जेड स्क्वायर र एक्स स्क्वायर माइनस वाई स्क्वायर भनेको चाहिँ ठ्याक्कै एक्सिसमै पर्ने भयो कि भएन, त्यसको ज्योमेट्री हेर त ट्याक्कै एक्सिसमा पर्ने भयो नि हो कि होइन. जेड स्क्वायर जस्तै इक्जाम्पलको लागि रुख है त. ल हेर, यता हेर है, यो भनेको एक्सवाइजेड प्लेन भयो, एक्सवाइजेड प्लेन भयो, यो वाई एक्सिस मान, यसलाई एक्स एक्सिस मान, यसलाई जेड एक्सिस मान. तिमीहरूलाई एक्स स्क्वायर र वाई स्क्वायर नबुझे पनि जेड स्क्वायर एक्ज्याक्टली कहाँ पर्छ, यसमै पर्ने भयो कि भएन, यो जेड जेडको एक्सिसमै पर्ने भयो कि भएन भन त. हो, जेडको एक्सिसमै पर्छ भनेपछि प्लेनमा परेकोले धेरै फोर्स एक्जिबिट गर्छ कि एक्सिसमा परेकोले एक्जिबिट गर्छ ल भन त. एक्सिसमा परेकोलाई धेरै फोर्स लाग्छ भनेपछि एनर्जी केमा धेरै हुने भयो, जहाँ धेरै फोर्स त्यही धेरै एनर्जी हो कि होइन. भनेपछि कुनमा बढी एनर्जी हुने भयो, एक्सिसमा लाई हुनेको एनर्जी धेरै हुने भयो कि प्लेनमा लाई हुनेको एनर्जी धेरै हुने भयो. त्यही भएर हायर एनर्जी के को हुन्छ त, जेड स्क्वायर र एक्स स्क्वायर माइनस वाई स्क्वायरको हुन्छ. कुरा बुझ्यौ? ओके ल, कस्तो लाग्यो त आजको क्लास? ओके भन त सर, त्यो जस्तै त्यो भन्नुभयो कि अब्जर्भेसन लाइटमा ट्रान्समिटेड लाइट हुन्छ नि, त्यसमा एउटा मात्र कलर हुन्छ कि त्यसमा अरू कलर पनि मिक्सिङ हुन सक्छ? त्यो हुन सक्यो है, हुन सक्छ, तर धेरै जसो केसहरूमा चाहिँ के हुन्छ भन्दा, एउटा सर्टेन कलर एब्जर्ब गर्छ कि, कस्तो हुन्छ भन्दा प्रपर्टिज चाहिँ के हुन्छ भन्दा, जुनसुकै कम्पाउन्डले जुनसुकै वेभलेन्थको लाइट चाहिँ एब्जर्ब गर्न सक्दैन कि.
कुनै कुनैले व्हाइट लाइट मात्रै एब्जर्ब गर्छ, कुनै कुनैले इन्फ्रारेड मात्रै एब्जर्ब गर्छ, कुनै कुनैले रेड मात्रै गर्न सक्छ कि, सबै कलर एब्जर्ब गर्नै सक्दैन कि। त्यही भएर त्यसलाई चाहिँ नो नै हो है त्यसको एन्सर चाहिँ। सबै कलर चाहिँ कुनै पनि लाइटले सबै कलर चाहिँ एब्जर्ब गर्न सक्दैन, सर्टेन वेभ लेन्थको कलर मात्रै एब्जर्ब गर्न सक्छ कि। कुरा बुझ्यौ? सबै होइन, एक दुईवटा जति अह म्याक्सिमममा। सक्दैन सक्दैन, सर्टेन कलरको वेभ लेन्थ, सर्टेन रेन्जको वेभ लेन्थ मात्रै एब्जर्ब गर्न सक्छ कि। जस्तै युबी भन्यो भने युबीको रेन्ज भनेको 200 देखि 450 न्यानोमिटरसम्म हुन्छ। त्यति बिचको युबी रेन्जको मात्रै एब्जर्ब गर्ने भनेको सर्टेन कम्पाउन्डले मात्रै एब्जर्ब गर्न सक्छ कि। अब यदि युबी रेन्जको कलर एब्जर्ब गरेको भने त्यसले भिजिबल लाइटको एब्जर्ब गर्न चाहिँ सक्दैन कि, त्यस्तो हुन्छ कि। कुरा बुझ्यौ? हजुर ल अरू कसैले केही छ? ल छैन भने चाहिँ आजको क्लास इन्ड गर्दा हुन्छ है। हुन्छ भाइ, कस्तो लाग्यो त आजको क्लास? राम्रो भयो। थ्याङ्क यू सर, थ्याङ्क यू ओके, सर। रमाइलो भयो नि होइन? ट्रान्जेक्सन मेटल क्लियर भएर बुझ्यौ नि सबै? हजुर ल है त, अब ट्रान्जेक्सन मेटलको प्रब्लमहरू गर, एक्सर्साइजहरू गर, आएन भने चाहिँ सोध है, आनन्दले सोद्धा हुन्छ है। कुरा बुझ्यौ? ओके सर, ओके, बाई बाई एभ्री वान, बाई बाई दाइ आई भाइ, डोन्ट नो, बाय बाय एकैछिन है, सर, गुड नाइट। ल एकैछिन, ल एकैछिन, आई डोन्ट नो बट बुकमा चाहिँ ब्लू त येल्लोले दिएको छ अनि रेड र ब्लू, अब त्यसमा अब कुन बुकमा हेरेँ है, सायद त्यो रङ लेखाएको छ है। खास ब्लु कलर के अरे, रेड र के भन्छ अरे ओरेन्जको कम्प्लिमेन्ट्री कलर चाहिँ ब्लू नै हो है बाबु है, प्रशान्त है, कुन बुकमा हेऱ्यौ तिमीले? आई डोन्ट नो, मैले फलो गर्ने अस्मिता पब्लिकेसनको बुक हो, अस्मिता पब्लिकेसनमा 99% कुराहरू चाहिँ राइट नै हुन्छ है। सर मेरो बुकमा पनि तिनवटा कलरको दुई दुईवटा दिएको छ, रेडको दिएको छ ब्लू र ग्रिन, अनि अह ओरेन्जको ग्रिन ब्लू, अनि भोल्केनोको येलो ग्रिन, यो दुई दुईवटा दिएको छ। ग्रिनको त्यो पनि ग्रिनको चाहिँ पर्पल भाइलेट हो र है, ग्रिनको चाहिँ भाइलेट हो, ग्रिनको चाहिँ भाइलेट हो, पर्पल पनि छ। अनि सुन है, रेड र अरेन्जको कम्प्लिमेन्ट्री कलर चाहिँ ब्लू है, त्यो कुरा ख्याल गर। त्यसमा ग्रिन पनि हालेछ रेड र ओरेन्जमा। अब त्यो हुन सक्यो होला है, आई डोन्ट नो है, अब त्यहाँनिर कसरी गरेछ, मैले फलो गरेको अस्मिता पब्लिकेसनको बुक, अस्मिता पब्लिकेसनको बुकमा चाहिँ यही कुरा छ है, त्यही पनि रङ हुन पनि सक्छ यसमा, म एकचोटि हेरौँला, यदि रङ रहेछ भने चाहिँ म तिमीहरूलाई भनिदिन्छु है। कुरा बुझ्यौ? मेरो ल्यान्डको हो सर, त्यसैले पोइनुरमा साइ, अब आई डोन्ट नो है, अब दुइटामा फरक, दुइटा बुकमा फरक छ भनेपछि म एकचोटि हेर्छु, म एकचोटि रिसर्च गर्छु, तर मैले चाहिँ यही पढेर आएको थिएँ त्यही, तर म एक्चुली फेरि रिसर्च गर्छु रङ रहेछ भने चाहिँ अब, किन भन्दा यो बुक चाहिँ खास मेरै गुरुहरूले लेख्नु भएको हो, जस्तै टङ्क मुखिया सर, हेमराज पन्त सरहरू हाम्रै सरहरू हो, सो रङ रहेछ भने चाहिँ म एकचोटि हेर्छु अनि सरहरूलाई इन्फर्म गरिदिन्छु, अर्को पालिको पब्लिकेसनमा चाहिँ सच्याएर आउँछु है त। ल ओके, बाई बाई एभ्री वान है त, अब आजलाई चाहिँ यति गरौँ, तिमीहरूको अर्को क्लास होला, सर आइसक्नु भयो होला सायद, बाई बाई है त। ल सर, बाई। हस् सर, हस् बाई।